कतिसम्म निष्ठुरी होला त्यो सुरेश बसले यी श्रीमतीलाई छोडेर अर्काकै श्रीमती ताके। अनि यी कस्ती श्रीमती होलिन् जसले त्यति माया गर्ने श्रीमानलाई त्यागेर अर्को श्रीमानलाई अँगाल्न पुगिन्। मलाई आश्चर्य लाग्छ दर्शकबिन, के भएको यो सुरेश परियार? किन उसले यस्तो डरलाग्दो निर्णय लियो? सुन्दासम्म आश्चर्य लाग्ने यो कस्तो घटिया हरकत! हेर्नुहोस् यी आमा सुरेशकी श्रीमती बिचरा, यी कति दुखी छन्, कति दुखी छन् यी बिचरा। यिनको के दोष थियो? एक हप्तादेखि मोबाइल स्विच अफ गरेर सम्पर्क नगरी सिधै धेरै वर्षपछि श्रीमान आउँदैछन् भनेर कुरेर बसेकी श्रीमती एक्कासी अर्काकी श्रीमती लिएर अर्कै ठाउँ गयो रे भनेको सुन्दा कस्तो भयो होला यिनलाई? आँखामा आँसु आउँछ दर्शकबिन यस्ता घटनाहरू हेर्दाखेरि, यस्ता घटनाहरू देख्दाखेरि। तपाईँ हामी सबै भएर यस्ता विचल्ली भएका घरलाई जोगाउनको लागि एउटा अभियान अगाडि बढाउनु पर्छ दर्शकबिन। यस्ता महिला, यस्ता पुरुष जसले घर बिगारिरहेको छ, जसले आफ्ना नाबालक बालबच्चालाई त्यागिरहेको छ, जस्ता आफ्ना यस्ता प्राणभन्दा प्यारा श्रीमतीलाई त्यागिरहेको छ, उनीहरूलाई कडाभन्दा कडा सजाय सरकारबाट हुनुपर्छ दर्शकबिन। तपाईँले विगत धेरै लामो समयदेखि सुनिरहनु भएको छ प्रमिला सुनार यसरी सुतिरहेको अवस्थामा चाहिँ प्रहरीले उनलाई चाहिँ पक्रेर अहिले हिरासतमा लिएको छ। कस्तो विडम्बना यो हाम्रो देशका यी श्रीमान अनि श्रीमतीको! कति साह्रो लाज पछिका! बडा आश्चर्य लाग्छ दर्शकबिन। सकेसम्म यस्ता घटनाहरू नभइदिए हुन्थ्यो, नदोहोरिदिए हुन्थ्यो, भन्दा भन्दै पनि यस्ता घटनाहरू दोहोरिन्छन्। श्रीमान रुन्छन्, श्रीमती रुन्छन्, आखिर कहिले यस्ता घटनाहरूबाट हामी छुटकारा पाउने? कसरी यस्ता घटनाहरूबाट हाम्रो समाज मुक्त हुने? यो एउटा ठुलो विषय बनेको छ दर्शक। सन्तोष सुनारका यी प्राणभन्दा प्यारा नानीहरू अनि यस्ती श्रीमती कुलङ्गार श्रीमती, यी सन्तोष कति निर्दोष छन्, कति माया गर्थे आफ्नो श्रीमतीलाई। अनि श्रीमती हेर्नुहोस् त, ल हेर्नुहोस् यी श्रीमती, यिनलाई डर त्रास केही पनि छैन, पश्चाताप पनि छैन। हेर्नुहोस् यी जसले पतिव्रत भएर घरमा आफ्नो पतिलाई कुरेर बसिन्, कति माया लाग्दो दृश्य छ यो। हेर्नुहोस् यी बिचरा अनि यिनलाई हेर्नुहोस्, कति भिन्नता छ यी दुई नारीमा, कति भिन्नता छ यी दुई महिला बीच। तपाईँ हामीले अवश्य पनि यस्ता घटनाहरूको विरोध गरेर कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने आवाज उठाउनै पर्छ दर्शक। कति वीरता यी महिलामाथि जो छतमा आनन्दले घाम तापेर सुत्न सकी आफ्ना प्राणभन्दा प्यारा बच्चा बच्चीलाई छोडेर। कसरी मन मान्दो हो यिनको, तपाईँ आफै हेर्नुहोस् त, किन यसो गर्छन्, किन यस्तो हुन्छ? यस्ता कुराहरूको विरुद्धमा हामीले ठुल्ठुला आवाज निकाल्नुपर्छ दर्शक। समाजका विकृतिका बिउहरूलाई हामीले कडाभन्दा कडा सजाय दिनुपर्छ दर्शक। हवस् त, आजको श्रृङ्खलामा यति नै। फेरि तपाईँलाई अर्को श्रृङ्खलामा भेट हुनेछ। तबसम्मलाई तपाईँको समय शुभ रहोस्, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।